नमस्कार, यो समाचारमा स्वागत छ। म वसुधा केसी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। साना दलको घुर्किने प्रधानमन्त्री प्रचण्डलाई हैरानी। देउवाको सक्रियतापछि माधव रोक्न प्रचण्ड ओली जुटे। मधेसको नेतृत्व जनमतले पाएपछि कङ्ग्रेसको प्रयास असफल। शक्तिको आडमा ठुला प्रकरणमा भिआइपीलाई उन्मुक्तिको बाटो। छानबिन समितिमाथि नै प्रश्न। कान्तिपुर सहकारीका तत्कालीन अध्यक्ष र 60 किलो सुन काण्डमा लामा पक्राउ। अबको 10 दिनभित्र नेपालमा मनसुन भित्रिने। यस वर्ष अत्यधिक वर्षाको पूर्वानुमान। जलवायु परिवर्तनको असरबारे अन्तर्राष्ट्रिय मञ्चमा सशक्त ढङ्गले आवाज उठाउन सांसदहरूको जोड। काठमाडौँ उपत्यकाभित्र रहेका त्रिविकको जग्गा अध्ययन गर्न समिति गठन। जग्गाको अध्ययन एवं भवन लगायत अचल सम्पत्तिको खोजी गरिने। र अमेरिकी राष्ट्रपतिका दावेदार पूर्व राष्ट्रपति ट्रम्पलाई निर्वाचनको सम्मुखमा झड्का। 34 मुद्दामा दोषी ठहर। जेल जान सक्ने। फैसला अपमानजनक भएको ट्रम्पको दावी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आज भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटका क्रममा समसामयिक राजनीतिक विषयमा छलफल भएको अध्यक्ष ओलीले बताउनुभयो। भेटमा आइतबारबाट संसदमा सुरु हुने आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा पनि छलफल भएको थियो। माधव कुमार नेपाल बुढानीलकण्ठ स्थित नेपाली कङ्ग्रेस का सभापति शेरबहादुर देवाको निवासमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा सहभागी भएको बारेमा पनि छलफल भएको बताइएको छ। नेकपा एमाले सत्तारूढ दल भएर प्रमुख प्रतिपक्षी दलले बोलाएको विपक्षी दलहरूको बैठकमा सहभागी भएको विषयलाई नेकपा एमाले गम्भीरताका साथ लिएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण परिवर्तन हुन्छ कि भनेर आशंका नगर्न आग्रह गर्नुभएको छ। आज सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा उहाँले सत्ता समीकरण तलमाथि नहुने कुरामा ढुक्क हुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफूसँग सल्लाह गरेर नै काङ्ग्रेसको बैठकमा सहभागी हुनुभएको प्रधानमन्त्री भनाई उद्धृत गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हेटराज पाण्डेले बताउनु भयो। मिडियाहरूमा पनि आइरहेको सत्ता समीकरणमै भएका चाहिँ राजनीतिक दलहरू पनि अनि त्यसपछि प्रतिपक्षीहरूको चाहिँ बैठकसँग सँगै बस्न गएका छन् भन्ने सुनिएको छ। यो कुरा के हो भनेर माननीय सदस्यहरूले जिज्ञासा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै चाहिँ बडो उसमा रमाइलो तरिकाले उहाँले के भन्नुभयो भने, ल अरू समीकरणको चाहिँ नेतृत्व गरिरहेको म आफै बुढानीलकण्ड गएको तपाईँले थाहा पाउनु भएन र, म आफै पनि त गएकै थिएँ। यस कारणले कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ। हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन। तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला। बैठकमा प्रधानमन्त्री प्रचण्डले वर्तमान सत्ता समीकरणमा असजिलो नआओस् भन्ने कुरामा पनि आफूहरू सचेत रहेको बताउनु भएको पनि माओवादी केन्द्रले जनाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक पारित गरेको छ। आज बसेको समिति बैठकले विधेयक सर्वसम्मत रूपमा पारित गरेको हो। राष्ट्रिय सभाबाट पारित भएर आएको यो विधेयकको प्रतिवेदन अब प्रतिनिधि सभामा पेश हुनेछ। प्रतिनिधि सभाबाट स्वीकृत भएर पुनः राष्ट्रिय सभामा जानेछ। प्रतिनिधि सभाले गरेको संशोधन राष्ट्रिय सभाले स्वीकार गरेको खण्डमा राष्ट्रिय सभा अध्यक्षबाट प्रमाणीकरण भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्नेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानूनको रूपमा रूपान्तरित भएर कार्यान्वयनमा आउनेछ।
कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ संस्थाका तत्कालीन अध्यक्ष सिबी लामा पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई आज पक्राउ गरेको हो। उनलाई भारतीय सीमा छेउबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका लामालाई काठमाडौँ ल्याउँदै गरिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। उनले कान्तिपुर सहकारीको 6 अर्ब र पशुपतिको 2 अर्ब गरी 8 अर्ब रुपियाँ रकम अपचलन गरेको आरोप लागेको छ। कान्तिपुर सहकारीका तत्कालीन अध्यक्ष लामा तथा सञ्चालकहरूले बचतकर्ता र सियर सदस्यहरूको 6.5 अर्ब दुरुपयोग गरी व्यक्तिगत नाममा घर जग्गा निजी कम्पनी र रिसोर्टमा लगानी गरेको पाइएको छ। काठमाडौँको पुरानो र धेरै बचतकर्ता भएका मध्ये एक कान्तिपुर सहकारीले शाखा तथा सेवा केन्द्र गरी 18 ठाउँमा सेवा विस्तार गरेको थियो। अब बाँकी समाचार। कुनै भ्रष्टाचारको मुद्दाको फाइल खोलेर चर्चा बटुल्ने सरकारको काम लोक हृदय जस्तो मात्र भइरहेको छ। सरकारले ठुला भनेका भिआइपीलाई पक्राउ गरे पनि अन्तत उनीहरू विभिन्न बहानामा छुट्ने गरेका छन्। एक रिपोर्ट। दोहोरो नागरिकता कृत्य सम्बन्धी कसुरमा थुनामा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया बुधबार 9 दिनपछि थुनामुक्त भए। जेठ 8 गते पक्राउ परेका सिरोहियालाई जिल्ला प्रहरी कार्यालय धनुषाले जिल्ला सरकारी वकिल कार्यालयको सहमतिमा हाजिर जमानीमा रिहा गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पक्राउ परेको भोलिपल्ट नै 2-3 दिनमा छुट्ने बताए पनि प्रहरीले हिरासतमा राख्न 3 पटक म्याद थपेको थियो। काठमाडौँबाट पक्राउ गरी धनुषाल लगिएका सिरोहिया 5 दिन प्रहरी हिरासतमै बसे भने त्यसपछि बिरामी भएको भन्दै अस्पताल भर्ना भएका थिए। अस्पताल भर्ना भएका उनको स्वास्थ्य अवस्था निकै कमजोर रहेको भन्दै जनकपुरबाट रेफर गरिएका उनलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना भएका सिरोहिया सोही दिन साँझ हाजिरी जमानामा रिहा भए। चिकित्सक बिरामी भनेर अस्पताल भर्ना भएका उनी रिहा लगत्तै सोही दिन घर फर्किए। उनको पक्राउपछि देशको लोकतन्त्र नै खतरामा परेको भाष्य निर्माण गर्दै देशकै ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसले अभिव्यक्ति दिएको थियो। अपराधमा डामिएर छुट्ने अर्का भिआइपी हुन् नेपालका एकमात्र डलर अर्बपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीका भाइ अरुण चौधरी। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा निजी स्वामित्वमा लगेको आरोपमा पक्राउ परेका उद्यमी चौधरी 7 दिनपछि हाजिरी जमानामा रिहा भएका थिए। गत माघ 18 गते पक्राउ परेका उनलाई हिरासतमा राख्न 2 पटक म्याद थपिएको थियो। तर पेसा व्यवसायमा रही हजारौँ नागरिकलाई रोजगारी प्रदान गरी अभिभावकको भूमिका रहिआएको व्याख्या गर्दै अदालतले उनलाई जमानीमा रिहा गर्न आदेश दियो। विश्वको धनाढ्य अर्बपतिको सूचीमा सूचीकृत एवं नेपालका एकमात्र डलर अर्बपति ठुलो व्यापारी खराना चौधरी परिवारलाई औँला ठड्याउने हिम्मत गर्ने केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमाथि अदालत बाधक बन्यो। VIP नम्बर 3 कृष्णबहादुर महरा। पूर्व सभामुख तथा पूर्व गृहमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा पनि सुनकाण्डमा मुछेपछि 5 दिनमै हिरासत मुक्त भएका अर्का भिआइपी हुन्। 5 दिन प्रहरीको नियन्त्रणमा हुँदा 2 दिन अस्पतालमै बसेका महरालाई बयान सकिएको र स्वास्थ्यमा पनि समस्या रहेको भन्दै सरकारी वकिलसँगको सहमतिमा सिआइबीले हाजिरी जवानीमा छाडेको थियो। चैत 5 गते कपिल वस्तुबाट पक्राउ गरेर काठमाडौँ ल्याएका महरालाई 9 गते नै रिहा गरिएको थियो। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खान 7 महिना 2 दिन जेलको हावा खाएर 30 लाख धरौटीमा छुटे। गत वर्षको जेठ 17 गते आफ्नै निवासबाट जेल पुगेका खानलाई मङ्सिर 29 गते उच्च अदालत पाटलले रिहा गर्ने आदेश दिएको थियो। 35 दिन जेलमा बसेर रिहा हुने भिआइपीको लिस्टमा अनेरा सोभि क्रान्तिकारीका केन्द्रीय महासचिव दिपेश पुनको नाम पनि समावेश छ। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा समेत रहेका दिपेश गत चाहिँ 2 गते धापासीबाट पक्राउ परे। बोटौल स्थित सुप्रिमो सहकारीको रकम हिनामिना गरेको आरोपमा कारागार चलान भएका दिपेशलाई वैशाख 7 गते जिल्ला अदालत रूपन्देहीले 4 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यसरी विभिन्न समयमा विभिन्न भिआइपीहरू विभिन्न वाहनामा छोड्दै आएका छन्। तर गृहमन्त्रीले निरन्तर सुशासनको आवाज उठाउने गरे पनि सरकारले चालेको कदममा अदालत बाधक बन्दै आएको छ। अहिले व्यवस्था संविधान राष्ट्र जनता जोगाउने बेला हो। कुनै पार्टी
कुनै पार्टीका अमुक नेता या कुनै पार्टी या अमुक पार्टीलाई सघाउने कुनै स्वार्थ समूहलाई जोगाउने बेला नै होइन। राष्ट्र जोगाउने, देश जोगाउने, जनता जोगाउने, मुलुकको अर्थतन्त्र जोगाउने, एउटा रोजगारी सृजना गर्ने त्यो अभियानका साथ आएको हुनाले त्यसमा काहीँ इफ बट यो त्यो तपाईँले भन्न छुटाएका सहितको कुराहरूमा हामी प्रतिबद्ध छौँ। भ्रष्टाचारको फाइल खोलेर वाहवाही कमाउने सरकारको अगाडि न्यायालय उभिदा कुनै पनि प्रकरण टुङ्गोमा भने पुग्न सकेको छैन। पक्राउ परेका अधिकांशले सरकारले आफूप्रति गरेको व्यवहार प्रतिशोध मात्र भएको रूपमा अर्थ्याउँदै आइरहेका छन्। हर बखत सुशासनकै नारा हन्किरहँदा दामीलाई छोड्दै गरेका यस्ता भिआइपीहरूको उन्मुक्तिले कानुनी राज्यको उपहास गरेको छ। जुन मुलुकमा सुशासन कायम गर्ने प्रमुख व्यक्ति नै प्रश्नको घेरामा छ, प्रश्नको घेरा मात्रै होइन होइन आरोपित छ, विभिन्न प्रमाणहरू चाहिँ दिनदिनै निस्केका छन्, विभिन्न मिडियाले निकालेका छन्, दिनदिनै नारा जुलुस छ जसको विरुद्धमा, अनि त्यो मान्छेको नेतृत्वमा बसेर अनि त्यहाँबाट हामी सुशासन कायम गर्छौँ भने यहाँभन्दा ठुलो विडम्बना, यहाँभन्दा ठुलो चाहिँ लज्जास्पद अभिव्यक्ति केही पनि हुँदैन। भिआइपीको पक्राउ अनि त्यसपछि हुने गतिविधिले सरकारले गर्ने काम कारवाहीमा नै आशंका बढ्ने गरेको छ। विभिन्न वाहनामा भिआइपीहरूले उन्मुक्ति पाइरहने तर आम सर्वसाधारण भने पिल्चिएको पिल्चितै हुँदा कानुनी राजमाथिको विश्वास गुम्ने अवस्थाको सृजना हुँदै गएको छ। एकले अर्कालाई बचाउने मात्र उद्देश्य देखेरा सानालाई ऐन र ठुलालाई चैन भने चाहिँ कानुनी राज्यमा सत्ता र शक्तिमा हुनेहरूलाई कानुनले छुन नसक्ने भाषी निर्माणले मुलुकमा राज्यसँगै कानुनी राज पनि छ है भनेर भुइँ मान्छेहरूले कसरी भरोसा गर्ने? यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। 60 किलो भन्दा बढी सुन तस्करी प्रकरणमा काभ्रेका थर्कमान लामा पक्राउ परेका छन्। तेमाल गाउँपालिका घर भएका 45 वर्षीय लामालाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले लाजिमपाटबाट पक्राउ गरेको हो। कान्छामान भनेर समेत चिनिने थर्कमान नेपाली कङ्ग्रेसमा आबद्ध छन्। पूर्व न्यायाधीश डिलीराज आचार्य अध्यक्ष रहेको सुन तस्करी जाँचबुझ आएको प्रतिवेदनका आधारमा सिआइबीले अहिले दोस्रो चरणको अनुसन्धान अघि बढाएको छ। लामाको भूमिका शङ्कास्पद देखिएपछि पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको सिआइबीले जनाएको छ। राजस्व अनुसन्धान विभागले 2 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भएर बाहिरिँदै गरेको 60 किलोभन्दा बढी सुन बरामद गरेको थियो। पछि उक्त सुन तस्करीको अनुसन्धान सिआइबीले गरेको थियो। ट्राफिक नियम उल्लङ्घन गरेकालाई ट्राफिक प्रहरीले शारीरिक दण्ड दिन थालेको भन्दै सर्वोच्चमा रिट दर्ता भएको छ। मादक पदार्थ सेवन गरेर सवारी चलाउनेहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाउने भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गरेको निर्णयलाई चुनौती दिट रिट निवेदन दर्ता भएको छ। बझाङका कृष्ण, विकास स्याङ्जाका आकाश भट्ट लगायत 7 जनाले गृहमन्त्री लामिछानेको निर्णयमाथि सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। आज दर्ता भएको उनीहरूको रिट निवेदनमाथि पर्सिदेखि प्रारम्भिक सुनवाई हुनेछ। गृहमन्त्री लामिछानेले गणतन्त्र दिवसको दिन महिनावारी भएका महिला ट्राफिक प्रहरीलाई 4 दिनसम्म सडकमा ड्युटीमा खटिन नपर्ने गरी आराम दिने र उनीहरूको सट्टा मापसे कारवाहीमा परेकाहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। नेपालमा आगामी 10 दिनमा मनसुन भेट्रने भएको छ। नेपालको कोशी प्रदेशबाट अबको 10 देखि 12 दिनभित्रमा मनसुन भेट्रने विज्ञहरूको अनुमान रहेको छ। मनसुन जन्य विपदबाट बस्न पूर्व तयारीका लागि अब 1 हप्ताको समय मात्रै बाँकी रहेको भन्दै विज्ञहरूले सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले अबको 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भेट्रने र विकसित हुँदै सुदूरपश्चिमसम्म पुग्दा 15 देखि 20 दिनसम्मको समय लाग्ने बताउनुभयो। उहाँले यस वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान रहेकाले सोही अनुसारका योजना बनाई तयारीमा जुट्न आग्रह समेत गर्नुभयो। राज्यले कुन कुन ठाउँमा कस्तो आपतकालीन पूर्व तयारी गर्ने भन्ने बारेमा समयमै ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कम्तीमा 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रिन्छ, बढीमा 10 दिनमा, र त्यो बिस्तारै विकसित हुँदै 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 गएर चाहिँ सुदूरपश्चिममा पुग्दासम्म लगभग 2 हप्ता जति लाग्न सक्छ। भनेपछि अबको हामीसँग समय भनेको चाहिँ जम्मा तयारीको हिसाबले कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको हिसाबले 10 दिन मात्रै छ।
भने सुदूरपश्चिम प्रदेश र कर्णाली लुम्बिनी प्रदेशको हकमा चाहिँ लगभग लगभग दुई हप्ता जतिको हामीसँग समय छ। त्यो हुनाले हाम्रो तयारीमा भोलिको दिनमा बढी जोखिम हुन्छ, बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको के अरे मेटेरियलहरू पठाउनु पर्ने हो, आपतकालीन समयमा प्रयोग हुने होइन टेन्टहरू खाद्यान्नहरू त्यो सबै चाहिँ अहिले नै यही समयमा आजकै मितिदेखि चाहिँ हामीले पुगाइसक्नुपर्ने, भोलिको दिनमा रोड चाहिँ ब्लक हुन सक्छ। यता विपद पूर्व तयारीमा जुट्न नेपाल रेड क्रस सोसाइटीले 77 जिल्लाका निकायहरूलाई निर्देशन दिएको बताइएको छ। असोजको 14 मनसुन रहने पूर्वानुमान छ। अब हामीले चाहिँ हरेक वर्ष मनसुन सुरु हुनुभन्दा अगाडि नेपाल रेड क्रस सोसाइटीको तर्फबाट मनसुन प्रिपेयरनेस र रेस्पोन्सको प्लान नै तयार गरेर काम गर्दै आइरहेका थियौँ। तर यस वर्ष चाहिँ हामीले चाहिँ मनसुन प्रिपेयरनेस र रेस्पोन्सको प्लान नबनाइकन समग्र चाहिँ डिजास्टर म्यानेजमेन्टको प्लान बनायौँ। अब जुनसुकै डिजास्टर परे पनि हामी चाहिँ कसरी प्रिपेयर्ड हुनुपर्छ र कसरी चाहिँ त्यसलाई रेस्पोन्ड गर्ने भनेर हामीले चाहिँ वर्षभरिमा हुनसक्ने चाहिँ ह्याजार्ड त्यसबाट चाहिँ हुनसक्ने डिजास्टरलाई चाहिँ मध्यनजर राखेर प्लान बनाएको छौँ। कार्यकारी निर्देशक ढकालले केही स्थानमा पूर्व सूचना प्रणालीका बारेमा पनि काम गरिरहेको जानकारी गराउँदै सबै निकाय र सङ्घ संस्थाहरूले घटना हुन नदिन आवश्यक पहल गर्न आग्रह समेत गर्नुभयो। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा देखा परेका असरहरूलाई न्यूनीकरण गर्नका लागि हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै सांसदहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हिमालको संरक्षणमा सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। एक रिपोर्ट। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा समेत गम्भीर असर पर्न थालिसकेको छ। असरहरूलाई न्यूनीकरण गर्नका लागि हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूले जोड़ दिएका छन्। उनीहरूले जलवायु परिवर्तनको असर हिमालहरूमा देखा पर्न थालेको र नजिकैको बस्तीको जनजीवनमा समेत प्रभावित हुन थालेको भन्दै यसप्रति समयमै सचेत हुन सरकारलाई ध्यानाकर्षण समेत गराएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य कृष्ण बहादुर रोकायले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि हिमाललाई सफा राख्नुपर्नेमा जोड़ दिए। उनले हिमालको सरसफाई चुनौतीपूर्ण रहेको भन्दै नियमित रूपमा सरसफाई गर्नका लागि स्थानीय सरकारलाई जिम्मेवारी दिनुपर्ने बताए। यो त्यहाँको जुन एउटा अहिलेको चाहिँ फोहोर जुन चाहिँ छ त्यहाँ, र यसको सरसफाईको अलिक बढी चुनौती हो कि भन्ने लाग्यो मलाई। र यसलाई चाहिँ तपाईँको चाहिँ अघि मान्यज्यूले भने जस्तै बाहिरबाट गएर कुनै संस्थाले अब त्यो सामाजिक सञ्जालमा हालेर एक दिन गएर चाहिँ सफा चाहिँ गरेर त्यो हुँदैन। यसको निम्ति नियमित रूपमा एउटा प्लानिङ चाहिँ गरेर त्यहीँकै स्थानीय सरकारलाई नै जिम्मा दिने, त्यहीँको गाउँपालिकालाई जिम्मा दिने, त्यसले एउटा निश्चित ऊ चाहिँ त्यहाँको एउटा कुनै संयन्त्र बनाएर त्यसरी जानुपर्छ भन्ने कुरा चाहिँ म सुझाव राख्न चाहन्छु बाजुलाई। राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले विश्वका अन्य हिमाल भएका देशहरूले कसरी हिमालको संरक्षण र सरसफाई गरिरहेका छन् भनेर सिक्न सकिने धारणा राखिन्। उनले हिमालमा रहेका बस्तीमा संकट ननिम्त्याओस् भन्नका लागि बेलैमा सचेत हुनुपर्ने भन्दै ठोस योजना बनाई अहिलेदेखि नै लागू गर्नुपर्ने बताइन्। यहाँ रहेका बस्तीहरूमा, यहाँ रहेका मानव जातिहरूमा पनि त्यसले संकट ननिम्त्याओस् भन्नका लागि हामीले बेलैमा सचेत हुन अत्यन्तै आवश्यक छ। यस सन्दर्भमा अहिले उहाँले जति कुरा राख्नुभयो यो चाहिँ वास्तवमा पर्यटन मन्त्रालय, वन मन्त्रालय र कृषि मन्त्रालयलाई समेत राखेर अथवा उहाँहरूलाई समेत जानकार गराएर हामीले ती नीति नियमहरू अघि नै माननीयज्यूले भने जस्तो ती नीति नियमहरू के बनेका छन्, कति कार्यान्वयन भएका छन् र आगामी दिनमा हामीले पर्यावरणको क्षेत्रमा गर्नुपर्ने कामहरू हाम्रा जिम्मेवारीहरू के हुन् भन्ने बारेमा चाहिँ ठोस योजना बनाएर नै अब हामी अगाडि बढ्नुपर्छ। राष्ट्रिय सभा सदस्य विष्णुदेवी सापकोटाले हिमाली क्षेत्रमा प्लास्टिक प्रयोगलाई वर्जित गर्नुपर्ने बताइन्। उनले प्लास्टिकको प्रयोग गर्नेलाई कडा कारवाही गर्ने नीति ल्याएर मात्रै नियन्त्रण गर्न सकिने बताएकी छिन्। हिमाल संरक्षणका लागि आवश्यक उपायहरूको सम्बन्धमा छलफल गरेर सोही निष्कर्षको आधारमा अगाडि बढ्नुपर्ने उनको भनाइ छ। यो प्लास्टिकहरू युज गर्दा नेपालमा फाल्थ्यो, नेपालीहरूले जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि भाँडादेखि लिएर झोलादेखिहरू लिएर सबै यो प्लास्टिक जन्ने कुराहरू प्रयोग गर्छ।
त्यो कारणले गर्दा खेतीपाती नहुने होइन यसको प्रदूषणले प्रत्यक्ष रूपमा भोलि गएर यसले हिमाललाई पनि असर गर्न सक्छ भनेर भनेको थियो आजभन्दा 15 वर्ष अगाडि। त्यो साथीको कुरा मैले अहिले स्मरण गरेँ र यसलाई पनि हामीले कसरी रोक्न सकिन्छ मेन वातावरणलाई पनि यो कुराहरूलाई हामी सबैजना जस्तो हाम्रो हामी त अब एउटा नीति नियम पनि बनाउने ऐन कानुनहरू बनाउने ठाउँमा पनि छौँ यसलाई एउटा ऐनकै रूपमा एउटै नीतिको रूपमा जसले यसलाई प्रयोग गर्छ त्यसलाई एउटा जरिमानाको रूपमा कि हामीले हामीहरूले जरिमाना तोकेनौँ भनेदेखि यो छुटाउन सकिएला जस्तो लागेन। राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले सरकारले सगरमाथा क्षेत्रलाई विशेष प्राथमिकताका साथ हेर्नुपर्ने बताए। उनले सगरमाथा क्षेत्र ध्यान केन्द्रित गरेर 3 तहको सरकारले एकीकृत योजना बनाएर लागू गर्नुपर्ने बताए। मलाई लाग्छ यो देशकै सरकारले संघीय सरकारले नै यो पालिकालाई 753 वटा पालिकाहरू मध्ये यो सगरमाथा अवस्थित पालिका गाउँपालिकालाई एउटा महत्त्वका साथ लिनुपर्छ, त्यसरी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। किनकि यो विश्वकै एउटा सम्पत्ति हो, सगरमाथा विश्वकै अग्लो चुचुरो हो, त्यसैले यो 753 वटा पालिकाहरूमध्येको एउटा महत्त्वपूर्ण पालिकाका रूपमा यसलाई लिइनुपर्छ, त्यो ढङ्गले ध्यान केन्द्रित गरौँ। अनि त्यो ढङ्गले लिइसकेपछि त्यहाँ बनाउने योजना मतलब सङ्घीय सरकार, प्रदेश सरकार र पालिका सरकार, 3 तहका सरकारहरूको एकीकृत साझेदारीमा जस्तो योजनाहरू बनाएर जस्तो अगाडि लिनुपर्छ। सांसदहरूले जलवायु परिवर्तनका असर पुर्याउने खालका मानवीय क्रियाकलापहरूलाई रोक्नुपर्ने बताएका छन्। उनीहरूले विकसित मुलुकका कारण नेपाललाई मार परिरहेको भन्दै यो विषय अन्तर्राष्ट्रिय मञ्चहरूमा सशक्त ढङ्गले उठाउनु पर्नेमा जोड दिएका छन्। अङ्कगणितीय रूपमा बलियो भए पनि सत्ता गठबन्धनको भविष्यबारे विभिन्न प्रश्न उठ्न थालेका छन्। जबकि प्रतिपक्षको घेराबन्दी हटिसकेको छ भने यो गठबन्धन कायम राख्न जेसुकै गर्न तयार हुने प्रमुख घटक एमाले बताउँदै आएको छ। त्यस्तै रासपा समेत एमालेको इसारा बाहिर जान नसक्ने अवस्थामा स्वयं प्रधानमन्त्री नै सरकारको भविष्यबारे बोल्दै हिँड्नुपर्ने अवस्था किन आयो त? एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धन तत्काल नभत्किने बताएका छन्। माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले गठबन्धन नभत्किने ब्रिफिङ गरेका हुन्। वर्तमान सरकारका माओवादी नेता तथा वर्तमान सरकारका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले गठबन्धनको भविष्यबारे प्रश्न गरेका थिए। बाहिर आएको हल्लाले वर्तमान समीकरणको भविष्य कसरी सुनिश्चित हुन्छ भन्ने उनको प्रश्न रह्यो भने अन्य सांसदले छानबिन समिति बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रिसाएको हो भनेर सोधे। गोर्खा मिडिया नेटवर्कको नाम समितिको कार्यदेशमा समेट्ने काम प्रचण्डकै कारण भएको हल्ला र त्यसपछि शान्त बसेको रासोपाका कारण सांसदहरूले यो शङ्का व्यक्त गर्दा उनले त्यसमा सत्यता नभएको जवाब दिए। विशेषत यो अवस्थामा माधव कुमार नेपालले विपक्षी दलको बैठकमा सहभागी भएका विषय उठ्दा त्यसबारे पनि माओवादी सांसदहरू सशङ्कित देखिए। हिजोका दिनमा जनता समाजवादीले छाडेको र अब माधवले पनि छोडे सत्ता गठबन्धनमा आफ्नो साथ र सहयोग गर्ने कोही नहुने उनीहरूको आशयका बीच प्रचण्ड आफैले माधव नेपाललाई देउवा निवास पठाएको भन्न भ्याए। आफूले पनि केही दिन अघि प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री देउवालाई भेटेको सन्दर्भ सुनाउँदै उनले दलका नेताहरूबीच भेटघाट गर्दैमा राजनीतिमा कुनै फरक नपर्ने बताएको माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिए। के भन्नुभएको थियो भनेर भन्दा जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारण समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्नु पर्दैन। तर गजब त के छ भने हिजोका दिनसम्म माधव नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवा भेट्न गएकोमा प्रचण्ड नै सशङ्कित सुनिएका थिए। माधवको बेचैनीलाई जुनसुकै हालतमा उनी प्रधानमन्त्री हुने बाटोको रूपमा व्याख्या गरिँदा नेकपा एकीकृत समाजवादीकै अर्का नेता झलनाथ खनालले देखाएको आक्रोशले अझ प्रश्न उठाएको थियो। जहाँ ओलीले पुरै कार्यकाल प्रचण्ड नै प्रधानमन्त्री हुने बताइसकेपछि कम्तीमा 1 वर्ष प्रधानमन्त्री हुने नेपालको चाहनामा धक्का समेत लागेको छ। यता जसपाको विषय समेत अदालतमै विचाराधीन छ भने यो अवस्थामा माधवले दावी गरेको आफूसँग 22 सिट रहेको हिसाब सत्य साबित त हुने होइन भन्ने डर सायद प्रचण्डमा पनि छ। जहाँ एकीकृत समाजवादीका माधव र उनी निकट नेताहरूले त यो गठबन्धनमा रहन नसक्ने सङ्केत नै गरिसकेका छन्। के भन्ने, पावर सेयरिङहरू नगर्ने, सत्ता साझेदार दलहरूसँग सधैँ चाहिँ हेपा प्रवृत्ति गर्ने, गर्दाखेरि त
जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ होइन, अलिकति सङ्घर्ष हुन्छ, त्यो स्वाभाविकै हो क्या। त्यो द्वन्द्वात्मक हिसाबबाट हामीले हेर्छौँ, अलिअलि सङ्घर्ष हुने स्वाभाविकै हो। हुन त संसदको अङ्कगणित वैकल्पिक समीकरणका लागि त्यति सहज छैन, त्यसैले कम्तीमा 84 माओवादीलाई प्रयोग गर्नुपर्ने सोचमा एमाले छ। त्यसैका लागि पुरै कार्यकाल प्रधानमन्त्रीको ललिपप प्रचण्डलाई देखाउँदा प्रदेशमा असहज बन्दै गएको वातावरण घातक त हुने होइन भन्ने डरमा समेत सत्तापक्षीय नेताहरू देखिन्छन्। जुन माधव विपक्षीको बैठकमै पुग्दा पनि झस्किएका प्रचण्डको अभिव्यक्तिले प्रश्न पार्दा नेकपा एमालेका नेताहरू भने यो गठबन्धन कसै गरी टिकाउने विश्वास प्रचण्डलाई दिलाउन लागिपरेका छन्। जहाँ मधेसमा जनमतलाई नेतृत्व नै सुम्पिएर देवाको अस्त्र फिक्का पारिसकेका उनीहरू गठबन्धन विरुद्धका हरेक कदम विफल पार्न लागिपरेका छन्। मजाले 4 जान्छ, कसैले हल्लाउन सक्थेन, हल्लाउन नसक्ने भएको कारणले गर्दा र गणितलाई पूर्णता दिन नसक्ने भएको कारणले गर्दा हावाले हल्ला यसरी बाहिर चर्चा गरेर चाहिँ यो सरकारलाई अस्थित छ भनेर विकास लिनको लागि अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा चाहिँ अविश्वसनीय वातावरण सिर्जना गरेर मुलुकलाई कमजोर बनाउने, मुलुकको अस्मितालाई कमजोर गराउने, इन्टिग्रिटीलाई कमजोर बनाउनलाई खेल्ने केही तत्त्वले खेलिरहेका मात्रै हुन्। हुन त बजेटकै विषय होस् कि सरकारमा ओलीको पेलानको विषय होस्, माओवादीको एक हिस्सा पनि वर्तमान समीकरणबाट असन्तुष्ट छ। जहाँ काङ्ग्रेसका नेताहरू एमालेका नेताहरू रविलाई पेल्न परो भन्दै आउने गरेको बताउँछन् भने अहिले जोडिएकाहरू विचारले नभई स्वार्थले जोडिएका हुन्। ठुलो दल नेपाली काङ्ग्रेस पनि रवि अस्त्र काम नलागेपछि हरेस खाइहालेको अवस्थामा छैन, बरु सही समयको प्रतीक्षामा रहेका देउवाको यही अवस्थाले सत्ता घटक सशङ्कित हुँदा किनाराकृत हुने प्रचण्डको डर नै सबैभन्दा ठुलो स्वरमा मुखरित भइरहेको छ। अब बाँकी समाचार। सरकारले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाको अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति गठन गरेको छ। मन्त्रिपरिषद बैठकले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायत अन्य अचल सम्पत्तिको खोजी गर्न नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको हो। समितिले लगत सङ्कलन, संरक्षण, उपभोग व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। समिति सदस्यहरूमा नेपाल सरकारका पूर्व सहसचिव द्वय महेश कुमार थापा र जानकी वल्लभ अधिकारी रहनु भएको छ। त्यस्तै प्राध्यापक डाक्टर प्रेम सागर थापा, त्रिवि विज्ञ सदस्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव सदस्य सचिव रहने पनि उहाँले जानकारी दिनुभयो। त्यस्तै मन्त्रिपरिषदले प्रचलित कानून बमोजिम इजाजत प्राप्त गरेका, यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने निर्णय गरेको छ। अनुसन्धान छानबिन भवन लगायत अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपभोग व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गरेर नेपाल सरकारका पूर्व सचिव श्री शारदा प्रसाद त्रितालको संयोजकत्वमा नेपाल सरकारका पूर्व सचिव सहसचिव द्वय श्री महेन्द्र कुमार थापा एवं श्री जानकी वल्लभ अधिकारी सदस्य प्राध्यापक डाक्टर प्रेम सागर थापालाई त्रिवि विज्ञ सदस्य र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव सचिव रहेको एक समिति गठन गर्ने भन्ने निर्णय भएको छ। मन्त्रिपरिषद बैठकले राजपत्रांकित विशिष्ट श्रेणीका अधिकृतहरू मधुसूदन बुर्लाकोटीलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिव पदमा, हरिप्रसाद मैनालीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव पदमा र विनोद प्रकाश सिंहलाई महालेखा नियन्त्रक पदमा सरुवा गर्ने निर्णय पनि गरेको छ। काठमाडौँ महानगरपालिका र सडक विभागको विवाद उत्कर्षमा रहेकै समय वडाध्यक्ष रुलिने मेयर बालेन्द्र शाह बालिनले समन्वयमा काम नगरेको आरोप लगाएका छन्, जसका कारण कार्यपालिका बैठकमै मेयर शाह र वडाध्यक्षहरू बीच नोकझोक नै चल्यो। एक रिपोर्ट। देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउनु कुरा मैले पटक्क परेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ? तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 वडामा? 24 अहिले पढाउँदा तपाईँलाई समस्या के हो? काठमाडौँको मुख्य व्यापारिक क्षेत्र न्यू रोडमा सडक भत्काउने कुरा कार्यपालिका सदस्यहरूले मिडियाबाट थाहा पाउनुपर्ने? काठमाडौँ महानगरपालिका वडा नम्बर 22 अध्यक्ष चिनी काजी महर्जनले मेयर बालेन्द्र शाहको कार्यशैलीमा प्रश्न उठाएपछि बालेनको फट्ट जवाफ आउँछ, वडा नम्बर 24 काम भइरहेको छ, 22 वडाध्यक्षको टाउको किन दुख्नु पर्ने?
शुक्रबारको कार्यपालिका बैठकमै भएको यो नोकझोक यतिमै सीमित हुँदैन। मानिसहरूलाई हिडडुल गर्न समस्या भएको सम्बन्धित वडाध्यक्षले नै भनेपछि विस्तार गर्न लागिएको जवाब पनि फर्काए मेयर बालेनले। त्यसपछि वडाध्यक्ष महर्जन फेरि प्रति प्रश्नमा उत्रिए। न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्न एकीकृत टेन्डरमा गएको हुँदा एउटा ओडाको मात्र विषय नरहेको महर्जनको भनाइ थियो, तर बालेनले भने फुटपाथ विस्तार सडक विभागको नभई काठमाडौँ महानगरको कार्यक्षेत्रमा पर्ने जवाब फर्काए। उनीहरूको नोकझोक करिब 15 मिनट समय चलेको थियो। हजुर के भन्नुभएको थियो? म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन? गर्दिनँ भनेकै छैन। ल, सहकार्यमा गर्नुपर्छ, तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो। मेरो साहबले सहकार्यको कहाँनिर गर्नुभयो? तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो, सम्बन्धित अहिले आएर कुरा फरक गर्न पाइँदैन नि। के कुरा फरक पारेन? खासमा पछिल्ला केही दिन यता काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने भन्दै सडक भत्काउन थालेपछि सडक डिभिजन र महानगरबीच विवाद चर्किएको छ। न्यू रोड गेटदेखि जुद्ध शालिक र इन्द्रचोकसम्मको सडकको 11 मिटर चौडाइमा 4 मिटर घटाएर 7 मिटर र जुद्ध शालिकदेखि धर्मपथसम्मको 13 मिटरको सडक 6 मिटर घटाएर 7 मिटरको बनाउने महानगरको योजना छ। तर यी दुवै निकायबीच क्षेत्राधिकार र समन्वयमा विवाद देखिन्छ। सार्वजनिक सडक ऐन 2031 दफा 19(1) सार्वजनिक सडकमा सडक विभागको स्वीकृति बिना कसैले पनि सडक भत्काउन नमिल्ने स्पष्ट उल्लेख छ। भत्काउनै पर्ने भए काठमाडौँ महानगरले पनि विभागको स्वीकृति लिनुपर्छ। विभाग र महानगरबीच वार्ता भएरै महानगरले ठेक्का प्रक्रिया अघि बढाइसकेपछि राजनैतिक चलखेलमा विभाग पछि हटेको र विभागलाई औपचारिक रूपमा चिठी काटेको 15 दिनसम्म पनि जवाब नदिएपछि काम सुरु गरिएको दावी काठमाडौँ महानगरपालिकाले गरेको छ। यति हुँदा पनि उल्टै विभागले पत्र काट्नु कानुन विपरीत भएकाले कानुनी कारवाही गर्ने मेयर बालेनको चेतावनी छ। राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सर हुन्छ? अहिले अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन, हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो। सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो। यो काम उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो। अनि त्यो पत्र किन आयो? पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो, त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ। सडक विभागकै मापदण्डले पनि प्रति 15 मिनटमा दुवैतर्फ गरी 2500 देखि 3500 मानिस ओहोर दोहोर गर्छन् भने उक्त सडकको फुटपाथ 3 मिटर फराकिलो हुनुपर्ने उल्लेख गरेको छ। तर पहिले सडक बनाउँदा नै विभागले आफ्नो मापदण्ड पुरा नगरेकाले महानगर अघि बढ्नु परेको बालेनको आशय छ। खासमा सडक भत्काउन स्वीकृति लिनुपर्ने विभागको अडान र फुटपाथ विस्तार महानगरको अधिकार क्षेत्रको कुरा भएकाले अनावश्यक बखेडा झिक्नु आवश्यक नभएको बुझाइमा बालेन देखिन्छन्। हिजो सडकमै 3 फिटभन्दा बढी ढाकेर अव्यवस्थित पार्किङ गराउँदा सडक अस्तव्यस्त भएको नदेख्नेहरूले अहिले सडक साँगुरो देख्नु स्वाभाविक नभएको उनको तर्क छ। सडक विभागले भने गत माघमा शर्त अनुसार काम गर्नुपर्ने र जेठ 3 पनि सहमति बिना काम नगर्न ध्यानाकर्षण गराउँदा समेत अटेर गरेपछि प्रतिवाद गर्नु परेको प्रतिक्रिया दिएको छ। अहिले जहाँ काम भइरहेको छ त्यो चाहिँ डिभिजन सडक कार्यालयको कार्यक्षेत्र हो, होइन? डिभिजन सडकको कार्यक्षेत्रमा महानगरले काम सुरु गर्यो, होइन? सुरु गरेपछि त्यहाँ के डायलग भएका थिए, के करेस्पोन्डेन्स भएका थिए, यो त तपाईँको प्रश्न त्यो नै हुन्छ, हो कि त? अनि हामीले के उत्तर दिउँ, त्यो के हो भन्ने कुरा जान पर्ला नि त, पर्दैन भने कुराकानी भइसकेपछि त। बालेनको आक्रामक कार्यशैली गतिविधि र विद्रोही स्वभावले उनीमाथि घेराबन्दी पनि बढ्दै गएको छ। एमाले काङ्ग्रेस लगायतको केन्द्रीय नेतृत्वले नै उनी विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने गरेकाले पनि यसको पुष्ट्याइ हुन्छ। तर उनको एकलौटी स्वभाव पनि यसमा जिम्मेवार छ। फुटपाथ र पार्किङ व्यवस्थापन, अवैध संरचना भत्काउने तथा शरणार्थीको छाप्रो हटाउने विषयमा पनि बालेनले वडाध्यक्षहरूकै रचनात्मक साथ पाउन सकेनन्। सामाजिक सञ्जालले चर्चामा आउने गरे पनि निराशाजनक पुँजीगत खर्च, कार्यपालिका सदस्यहरूसँगकै समन्वयमा कमी, प्रश्न सुन्न नसक्ने र जवाबदेहिताको कमीले समेत उनीमाथि घेराबन्दी बढ्दै गएको देखिन्छ। त्यसमाथि चक्रपथ विस्तारको कारण देखाएर न्यू रोडको प्रतिशोध साध्न भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र सडक डिभिजनमै धुलो उपहार दिँदा सर्वसाधारणले मन पराए पनि उनकै कार्यपालिका सदस्यलाई मेयरको गतिविधि मन परेको छैन। नेपालकै पहिलो डिजे तेन्जिङ शेर्पा सगरमाथा आरोहणपछि काठमाडौँ फर्किएका छन्। सगरमाथा आरोहण गर्ने पहिलो डिजे बनेका शेर्पाले विश्वको अग्लो स्थान क्याम्प 2 डिजे कन्सर्ट गर्दै विश्व कीर्तिमान कायम गरेका छन्। एक रिपोर्ट। डिजे तेन्जिङ शेर्पाको भव्य रूपमा स्वागत भइसकेको छ।
नेपालकै पहिलो डीजे विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो डीजे र विश्वको सबैभन्दा अग्लो स्थानमा डीजे कन्सर्ट गरेर विश्व कीर्तिमान कायम गरेका सोलुखुम्बुका तेन्जिङ शेर्पा उर्फ सबैको प्रिय डीजे तेन्जिङ मे 19 जेठ 6 गते आइतबार विश्वकै सबैभन्दा अग्लो स्थान क्याम्प 2 मा डीजे सञ्चालन गरेर कीर्तिमान कायम गरेका उनले जेठ 8 गते बिहान 4:47 मा 8848.86 मिटर अग्लो सगरमाथाको आरोहण गरेका थिए। आरोहणपछि फर्किएका उनलाई काठमाडौँमा भव्य स्वागत गरियो। परिवारका सदस्य आफन्तजन कलाकर्मी र विभिन्न सङ्घ संस्थाहरूले उनलाई विमानस्थलमा भव्य स्वागत गरे। जलवायु परिवर्तन विरुद्ध जनचेतना जगाउन र पर्यटन प्रवर्धनको उद्देश्य सहित शेर्पा आरोहणमा होमिएका थिए। नेपालसँगै विदेशमा लामो समयदेखि डीजेङ पेसामा आबद्ध शेर्पा व्यक्तिगत उपलब्धि भन्दा पनि यसले पर्यटन प्रवर्धन गर्न र जलवायु परिवर्तनको असरबारे चेतना जगाउन आफूले जोखिम मोलेको बताउँछन्। हिमाल चढ्नलाई त्यस्तो सजिलो छैन तर सजिलो छ हजुर। यो हाम्रो स्टप ग्लोबल वार्मिङ सेभ द हिमालयन भन्ने एउटा थिम थियो मेरो। त्यो हामी चाहिँ 2010-11 यो प्रोग्राम चाहिँ सधैँ गरिराखेको छु नाम्चेमा यो एभरेस्ट डेको लागि अनि योपालि चाहिँ समिटकै लागि चाहिँ कोसिस गरौँ भनेर। मनोरञ्जन क्षेत्रमा स्वदेशमा मात्र नभई विदेशमा समेत सुपरिचित डीजे तेन्जिङले जलवायु परिवर्तनले हिमा र हिमाली क्षेत्रमा परेको असरलाई न्यूनीकरण गरौँ भन्ने उद्देश्यका साथ सगरमाथा आरोहण अभियान सुरु गरेका थिए। जलवायु परिवर्तनले हिमाल र हिमालय क्षेत्रमा परेको असरबारे विश्वको ध्यान आकर्षण गराउन उनी अभियानमा जुटेका थिए। छोराको सगरमाथा आरोहण सफल भएपछि बुवा आङनुर्बु शेर्पाले आफ्नो खुसी यसरी व्यक्त गरे। कसैले चाहिँ सानो उमेरदेखि हिमालमा ट्राई गरेर चाहिँ हिमाल चढेर आउनुहुन्छ तर उस पहिलोपटक नै ट्राई नगरिकन अमेरिकाबाट सिधै आएर सगरमाथा एकैचोटि चढ्दा चाहिँ मलाई साह्रै खुसी लाग्यो र यो अचम्मको जस्तो नाटक जस्तो पनि भयो हाम्रो लागि मधेसको जादु जस्तो पनि भयो क्या त। अमेरिकाबाट डाइरेक्ट न पहिल्यैदेखि शेर्पामा गरेर अर्को बारी बोकेर माथि काम गरेर अनुभव पनि न बानी नभएको अनुभव नभएको मान्छेलाई सिधै माथि चढेको आउँदा चाहिँ म मधेसको जादु जस्तो लाग्यो क्या त। म आज पनि मलाई मनमा कस्तो खुल्चुले हगी होइन जस्तो लागिरहेको छ। आफैले देखेको छैन त्यस कारणले तर अहिले चाहिँ प्रुफहरू सबै फोटोहरू सबै प्रुफ देखिसकेपछि मलाई चाहिँ माने ठिकै लाग्यो पक्का रहेछ भन्ने कुरा थाहा भयो। शेर्पा विगत 12 वर्षदेखि पहिलो सगरमाथा आरोहणको सम्झनामा मनाइने अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा मे 29 नाम्चेमा आयोजना हुने एभरेस्ट डे साङ्गीतिक कार्यक्रममा डीजेङ मार्फत सहभागिता जनाउँदै आएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि निजी क्षेत्रको सक्रियता आवश्यक रहेको बताउनु भएको छ। आज सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै महानिर्देशक अधिकारीले आत्तिनु पर्ने अवस्था नभएको भन्दै विमानस्थल सञ्चालनमा आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राज्यले गर्नुपर्ने पूर्वाधार निर्माणमा आवश्यक सबै लगानी गरी आवश्यक सरकारी सबै निकायहरूको शाखा विस्तार भएको बताउनु भएको छ। हामीले हेर्ने भने यसलाई जम्मा जम्मा यसको इन्फ्रास्ट्रक्चर लागेको भनेको 6,70 करोड पैसा लागेको होइन। इन्भेस्टमेन्टको हिसाबले 3,000 मिटर रनवे छ, त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ है। त्यसमा चाहिँ हामीले लगानी धेरै गयो भनेर चाहिँ हामीले यसलाई मनखत मान्नुपर्ने अथवा चाहिँ लौ यो चाहिँ किन ट्र्याकमा फस्यो भनेर भन्नुपर्ने अवस्था चाहिँ गौतम बुद्ध विमानस्थल होइन। र यसको लागि हामीले श्रीमान सजिलिन भन्नुभयो यसले एउटा कमिटी गठन गरेको छ हामीले अनि यो त किन 6 मन्त्रालय देख्दा 6 मन्त्रालय हो तर त्यो हाम्रो सरकारी निकायभन्दा त्योभन्दा ठुलो डोमेन चाहिँ प्राइभेट सेक्टरको छ क्या। महानिर्देशक अधिकारीले ट्विन अटर जहाजको कमीले मुलुकका 15 विमानस्थल बन्द भएको बताउनुभयो। उहाँले नेपाल वायु सेवा निगमको 2 र निजी क्षेत्रको 6 जहाजले देशभरका विमानस्थल चलेन भन्नु सान्दर्भिक नभएको बताउनु भएको छ। अब पालो आर्थिक समाचारको। सुनको मूल्यमा आज नयाँ रेकर्ड बनेको छ।
आज सुनको भाव प्रति तुला 1,42,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजोको तुलनामा आज मूल्य 1,700 रुपियाँले बढेको हो। बजेट मार्फत सरकारले सुनमा लाग्ने कर दर बढाएपछि नेपाली बजारमा मूल्यले नयाँ रेकर्ड बनाएको हो। सुनमा लाग्ने भन्सार दर 15% रहेकोमा बजेट मार्फत 20% पुर्याइएको हो। महासङ्घले हिजो र आज सो भन्सार दर समायोजनसहित मूल्य तय गरेको जनाएको छ। यसअघि जेठ 7 गते सुनको मूल्यले त्यसअघिका सबै रेकर्ड तोडेको थियो। सो दिन 1,41,800 रुपियाँमा सुनको कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको राष्ट्रपतिमा उम्मेद्वार बने तर्खरमा लागेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आपराधिक मुद्दामा झुटो व्यापारिक अभिलेख राख्ने सबै 34 मुद्दामा दोषी ठहर गरिएको छ। न्यूयोर्कमा भएको सुनवाईका क्रममा उनलाई दोषी ठहर गरिएको हो। अमेरिकाको इतिहासमै बहालवाला वा पूर्व राष्ट्रपतिलाई अपराधको सजाय सुनाइएको यो पहिलो पटक हो। एक रिपोर्ट। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प 34 अभियोगमा दोषी ठहर भएका छन्। वयस्क चलचित्र स्टार स्ट्रेमी डानियल्ससँगको सम्बन्ध गुपचुप राख्न गोप्य रूपमा पैसा हन्स मनी दिएको आरोप लागेका पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपतिका लागि रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प उक्त मुद्दामा दोषी ठहर भएका हुन्। बिहिबार न्यूयोर्क ट्रायल कोर्टमा सम्पन्न सुनवाईले ट्रम्पमाथि दोषी ठहर गरेको हो। यो सँगै कुनै पनि फौजदारी मुद्दामा दोषी ठहर हुने पहिलो अमेरिकी राष्ट्रपति ट्रम्प बनेका छन्। न्यूयोर्क अदालतका 12 न्यायाधीशले सन् 2016 आम निर्वाचनका बेला ट्रम्पले वयस्क चलचित्र अभिनेत्री डानियल्ससँगको सम्बन्ध लुकाउन अमेरिकी डलर 1,30,000 दिएको आरोप लागेको थियो। सो आरोपमाथि न्यूयोर्क स्थित अदालतमा ट्रम्पको मुद्दा चलेको थियो। सो मुद्दामा जुरी ट्रायल भएको थियो। 12 स्वतन्त्र जुरीले हसमनी लगायत उनी विरुद्धको व्यापार व्यवसाय सम्बन्धी गलत वित्तीय विवरण तथा कार्यमा सबै 34 मुद्दामा दोषी ठहर गरेको हो। करिब 6 चलेको यो बहसले अन्तत पूर्व राष्ट्रपति ट्रम्पलाई फौजदारी कसुरमा दोषी ठहर गरेको छ। फैसलापछि संक्षिप्त प्रतिक्रिया दिँदै ट्रम्पले आफूमाथि अपमान भएको र अदालतको धाँधलीपूर्ण निर्णय भएको बताएका छन्। यता अदालतबाट दोषी ठहर भए पनि ट्रम्प यसै वर्ष नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति चुनावमा उम्मेद्वार बन्न पाउने भएका छन्। किनभने अमेरिकाको संविधान अनुसार राष्ट्रपति पदमा उम्मेद्वारका लागि अपेक्षाकृत न्यूनतम योग्यता चाहिन्छ। जस्तै कम्तीमा 35 उमेर भएको, संयुक्त राज्यको आजीवन नागरिक भएको र कम्तीमा 14 संयुक्त राज्य अमेरिकामा बसेको। आपराधिक अभिलेख भएका व्यक्तिलाई चुनाव लड्न नदिने कानून भने अमेरिकामा छैन। जेलमा रहेका व्यक्तिले समेत राष्ट्रपतिको चुनाव लड्न पाउँछन्। अदालतबाट यस्तो निर्णय आएपछि उनले यसको सही निर्णय अब जनताले आगामी नोभेम्बर 5 गर्ने पनि बताएका छन्। यसो त अब फौजदारी मुद्दामै दोषी ठहर भएपछि ट्रम्पको आगामी राजनीति कता मोडिने हो, यो सबैको चासोको विषय बनेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। उरुग्वेका स्ट्राइकर एडिन्सन काभानीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। कोपा अमेरिका सुरु हुनुभन्दा 3 अघि काभानीले आज सन्यास लिएका हुन्। विगत 2 उरुग्वेका मुख्य आधार रहेका 37 काभानी अमेरिकामा जुन 20 सुरु हुने प्रतियोगिताका लागि छनौट भएका थिए। उरुग्वेका लागि काभानीले 136 खेलमा 58 गोल गरेका छन्। उनले पछिल्ला 4 विश्वकपमा खेलेका छन्। सन् 2022 विश्वकप पहिलो चरणमा रुपेले घानामाथि 2-0 जित निकालेको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
साना दलको घुर्किने प्रधानमन्त्री प्रचण्डलाई हैरानी। देउवाको सक्रियतापछि माधव रोक्न प्रचण्ड ओली जुटे। मधेसको नेतृत्व जनमतले पाएपछि कङ्ग्रेसको प्रयास असफल। शक्तिको आडमा ठुला प्रकरणमा भिआइपीलाई उन्मुक्तिको बाटो। छानबिन समितिमाथि नै प्रश्न। कान्तिपुर सहकारीका तत्कालीन अध्यक्ष र 60 किलो सुन काण्डमा लामा पक्राउ। अबको 10 दिनभित्र नेपालमा मनसुन भित्रिने। यस वर्ष अत्यधिक वर्षाको पूर्वानुमान। जलवायु परिवर्तनको असरबारे अन्तर्राष्ट्रिय मञ्चमा सशक्त ढङ्गले आवाज उठाउन सांसदहरूको जोड। काठमाडौँ उपत्यकाभित्र रहेका त्रिविकको जग्गा अध्ययन गर्न समिति गठन। जग्गाको अध्ययन एवं भवन लगायत अचल सम्पत्तिको खोजी गरिने। र अमेरिकी राष्ट्रपतिका दावेदार पूर्व राष्ट्रपति ट्रम्पलाई निर्वाचनको सम्मुखमा झड्का। 34 मुद्दामा दोषी ठहर। जेल जान सक्ने फैसला अपमानजनक भएको ट्रम्पको दावी। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका लागि यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन .com यो खबर .com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दैरहनुहोला यो टेलिभिजन। नमस्कार। Thank you.